फुल स्क्रिन भयो कि नै हेर त भयो सर ठीक छ त्यसलाई गरौँ अब यो राम्रोसँग देख्छौ कि नै हेर यो सिलेबस हो देखेको छ कि नै राम्रोसँग देखेँ सर राम्रोसँग देखेको छैन भने अब फुल स्क्रिन गरेछु अब कतिपय मोबाइलमा लिँदा फेरि अलिकति सानो आउन सक्छ यो अब डाइरेक्ट मैले एडिट गरेर ठुलो टाइप गरिनँ है सिम्पल बनाएँ इलेक्ट्रोनिक डिभाइसेस एन्ड सर्किट्स सर्ट फर्ममा इडिसी भन्छ त्यो पनि थाहा छ होला अब यसको कोर्स अब्जेक्टिभ यहाँ दिएछ टु इन्ट्रोड्युस द फन्डामेन्टल्स अफ एनालाइसिस अफ इलेक्ट्रोनिक सर्किट्स सेकेन्डमा छ टु प्रोभाइड बेसिक अन्डरस्ट्यान्डिङ अफ सेमिकन्डक्टर डिभाइसेस एन्ड एनालग इन्टिग्रेटेड सर्किट्स च्याप्टर फर्स्टमा छ डायोड त तिमीहरूले यहाँ जति पढेको छ बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि पुरै पढेको छ केही पनि चेन्ज छैन है एक हिसाबले रिभिजन जस्तो हो त्यसमा हामीले पढ्ने आइडियल डायोड र प्र्याक्टिकल डायोड अनि जेनर डायोड हो र तिनीहरूको मोडेलिङ त्यसपछि छ च्याप्टर 2 मा छ द बाइपोलर जङ्सन ट्रान्जिस्टर सर्ट फर्ममा बिजेटी भन्छ अब यो पनि तिमीहरूले पढिसकेको छ धेरै चिजहरू यसमा र मैले यसमा मेन फोकस हुने भनेको एम्प्लिफायर कन्फिगरेसन हो बिजेटी को एम्प्लिफायरमा कमन बेस एम्प्लिफायर कमन इमिटर एम्प्लिफायर कमन कलेक्टर एम्प्लिफायर पढ्ने हो अरू पढिसकेको छ तैपनि एकपटक फेरि हेरौँला त्यस्तै छ च्याप्टर 3 मा छ फिल्ड इफेक्ट ट्रान्जिस्टर बेसिकली ट्रान्जिस्टर दुईवटा टाइपको हुन्छ एउटा बाइपोलर जङ्सन ट्रान्जिस्टर अर्को फिल्ड इफेक्ट ट्रान्जिस्टर फिल्ड इफेक्ट ट्रान्जिस्टरमा पनि जेफेट हुन्छ मोसफेट हुन्छ त्यसको फुल फर्म त भन्नु पर्दैन होला नि जेफेट मोसफेट भनेर हैन किनभने यति त तिमीहरूले प्रिन्सिपल अफ अपरेसन मोसफेटमा चाहिँ एन च्यानल इन्हान्समेन्ट टाइप र एन च्यानल डिप्लेसन टाइपको पढेको छ र जेफेटमा एन च्यानल जेफेट पढेको छ एन च्यानल बढी युज हुन्छ किनभने त्यसमा इलेक्ट्रोन मोबिलिटी हाई हुन्छ त्यसले गर्दा फेरि च्याप्टर 4 मा छ आउटपुट स्टेजेस एन्ड पावर एम्प्लिफायर्स बेसिकली यो हाम्रो चाहिँ स्पिकरहरुमा युज हुन्छ लास्ट स्टेजको रूपमा र अरू इलेक्ट्रोनिक डिभाइसेसमा पनि युज हुन्छ च्याप्टर 5 मा छ सिग्नल जेनेरेटर एन्ड वेभ सेपिङ सर्किट्स भनेपछि यसमा हामीले मेन हेर्ने भनेको ओसिलेटर सर्किट्स हो अब ओसिलेटर सर्किट्समा अब हाम्रो आइसी ओसिलेटर सर्किट्स पनि छ त हेर्नुपर्छ हामीले इन्टिग्रेटेड सर्किट टाइमर्स भनेको त्यही हो त्यस्तै च्याप्टर 6 मा छ पावर सप्लाइज ब्रेकडाउन डायोड्स एन्ड भोल्टेज रेगुलेटर्स बेसिकली यसमा हामीले भोल्टेज रेगुलेटर्स हेर्ने हो अब प्र्याक्टिकल पनि छ अब यसको पहिला 2-3 च्याप्टर राम्रोसँग भ्याउ त्यसपछि फिजिकल्ली भएछ भने फिजिकल्ली गराउँला नभए कुनै सिमुलेटरहरू युज गरेर अनलाइनमा पनि हेरौँला पछि लास्टमा अनि हार्डवेयरबाट पनि गराउँला केही फरक पर्दैन त्यस्तै रिफरेन्सेस बुक्स हेर तिमीहरूलाई दिएको छ 7वटा छ मैले लिने नोटेसन तिमीहरूको फर्स्ट बुकबाट हो एएस सेड्रा एन्ड केसी स्मिथ माइक्रो इलेक्ट्रोनिक सर्किट्स यो लाइब्रेरीमा पनि छ तिमीहरूले चाहिँ यसो उसमा पनि हेर्दै गर यसो बुक डाउनलोड गर्न पायो भने पाइहाल्यो केही फरक पर्दैन 6th एडिसनको दिएछ हामीलाई जुन एडिसनको भए पनि हुन्छ त्यस्तै डेभिड एबेल छ अनि पावर सप्लाइजमा र भोल्टेज रेगुलेटरमा रोबर्ट बोइलस्टेडबाट धेरै लिएको छ कतिपय टपिक यो 1 नम्बर सेराबाट पनि लिएको छ त्यस्तै थोमस एल फ्लोइडको बुक छ इलेक्ट्रोनिक डिभाइसेस यो तिमीहरूको बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि यो बुक राखेको थियो थोमस फ्लोइडको इलेक्ट्रोनिक डिभाइसेस पनि छ त्यसपछि तिमीहरूको यसको लजिक सर्किटको बुक पनि छ त्यसपछि 5 मा छ मार्क एन्ड हर्नस्टेन माइक्रो इलेक्ट्रोनिक सर्किट्स एन्ड डिभाइसेस अब यो पनि लाइब्रेरीमा छ यहाँ भएको 2 नम्बरको बुक छैन लाइब्रेरीमा हाम्रो नत्र सबै छ यसको मतलब यो हो कि हामीले यसमा राम्रोसँग पढ्नको लागि एउटा मात्रै बुक हेरेर पुग्दैन हामीले चाहिँ यो बुकहरू प्लस त्यसपछि इन्टरनेटबाट पनि हेर्नुपर्छ गर्नुपर्छ 6 मा छ पल होरिज एन्ड
विनफिल्ड फिल्डको द आर्ट अफ इलेक्ट्रोनिक्स। यसबाट तिमीहरूको च्याप्टर 5 मा ब्यान्ड ग्याप रिफरेन्सको चाहिँ एउटा टपिक, दुईटा टपिक लिएको छ, ज्याको मिलम्यान एन्ड त्यसपछि क्रिस्टोस सी हकिस। यसलाई बेसिकली हामीले सर्ट फर्ममा मिलम्यान एन्ड हकिसको बुक भनिन्छ। यो पनि एकदम राम्रो बुकमा पर्छ। तिमीहरूको राम्रोसँग तिमीहरूले 1 नम्बरको बुक, 3 नम्बरको बुक, 5 नम्बरको बुक र 7 नम्बरको बुक लाइब्रेरीमा यसो हेर्ने तिमीहरूलाई सजिलो हुन्छ। किन भन्दा बुकहरू सबै राम्रो छ, यिनीहरूबाट धेरै टपिकहरू कभर गर्छ। मैले अहिले भनेको बुकहरूबाट हेर्नुपर्छ। त्यस्तै मार्क्स डिस्ट्रिब्युसन पनि दिएको छ। अब च्याप्टर 1बाट 6 आवर्सको छ, त्यसमा चाहिँ तिमीहरूको 8 मार्क्सको भनेको छ। 8 मार्क्सको नभइकन त्यसमा अब 3-4 मार्क्स बढी पनि हुनसक्छ, केही फरक पर्दैन। यो भनेको एउटा टेन्टेटिभ हो। यसमा प्लस माइनस 20% चाहिँ मार्क्स भेरिएसन होला म्याक्सिमम, नभए प्लस माइनस 10% चाहिँ भेरिएसन हुन्छ। म्याक्सिमम क्वेसन भनेको 1 2 3, त्यसमा पनि 2 र 3बाट आउँछ। 16 मार्क्सको वेटेज छ होइन। किन भन्दा बिजेटी र हाम्रो चाहिँ एफइटी फेट त्यो इम्पोर्टेन्ट हुन्छ इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट एनालाइसिसको लागि। र म च्याप्टर 1मा गएँ। अब च्याप्टर 1मा छ डायोड्स होइन। डायोड्समा हेर्ने, तिमीहरूको यो छ च्याप्टर 1 डायोड्स। अब डायोड्स पढेको तिमीहरूले फर्स्ट टपिकमा मैले राखेको छु द आइडियल डायोड। आइडियल डायोड जानुभन्दा पहिला डायोड डिफिनिसन तिमीहरूलाई डिफाइन डायोड भनेर दियो भने, डिफाइन सेमिकन्डक्टर डायोड, सिम्पली डायोड भने पनि त्यही हो, क्रिस्टल डायोड भने पनि त्यही हो, सेमिकन्डक्टर डायोड भने पनि त्यही हो, पिएन जङ्सन डायोड भने पनि त्यही हो। फिजिकल स्ट्रक्चरमा पिएन जङ्सन हुन्छ र त्यसपछि त्यसको जुन म्यानुफ्याक्चर भएर हाम्रो चाहिँ अब हामीले चाहिँ सिम्बोलिक फर्ममा गइन्छ, त्यो नै हाम्रो डायोड हुने हो। सो अ सेमिकन्डक्टर डायोड or crystal diode or PN junction diode or a simply diode is a two-terminal anode and cathode. These are the two-terminal unidirectional device. It is called unidirectional device. Why? Because the current conducts when it is forward biased. That's why a semiconductor diode is a two-terminal unidirectional device which conducts current when it is forward biased. That is only conducts only in one direction. This is the unidirectional, and that one direction or unidirection is the forward biased case. When reverse biased, it does not conduct. Ideally conduct गर्दैन। प्र्याक्टिकली त तिमीहरूलाई थाहा छ। अब त्यहाँ रिभर्स स्याचुरेसन करेन्ट जसलाई लिकेज करेन्ट भन्छ, लिकेज करेन्ट चाहिँ जान्छ भनेर। नाउ द आइडियल डायोड। सो what is an ideal diode? An ideal diode is one which behaves as a perfect conductor when it is forward biased. And perfect conductor means there is no forward resistance. Forward resistance equal to 0. And therefore there is no voltage drop across it. When resistance equal to 0, voltage equal to 0. तिमीहरूको VTH भनेर जुन थ्रेसोल्ड भोल्टेज भनेको थियो 0.7 भोल्ट फर सिलिकन एन्ड 0.3 भोल्ट फर जर्मेनियम, त्यो 0 हुन्छ। आइडियल डायोडको केसमा हामीले 0 एज्युम गरिन्छ। एन्ड एज अ पर्फेक्ट इन्सुलेटर, इन्सुलेटर भनेको के हो त? त्यसले करेन्टलाई कन्डक्ट नै नगर्ने। करेन्ट कन्डक्ट नगर्ने केस भनेको के हुन्छ त? रेजिस्टेन्स इन्फाइनाइट भयो भने रेजिस्टेन्स करेन्ट कन्डक्ट हुँदैन। किन? रेजिस्टेन्स भनेको करेन्टलाई अपोज गर्ने प्रपर्टी हो। तो इन्फाइनाइट छ भने करेन्ट 0 हुन्छ। या अब हाम्रो के हुन्छ त? रेजिस्टेन्स इन्फाइनाइट भयो भने करेन्ट भनेको के हो? आई इक्वल टु भी बाई आर हो कि नै? आई इक्वल टु भी बाई आर हुन्छ। भी बाई आर भयो। अब करेन्टलाई कन्डक्ट गर्दैन भनेपछि रेजिस्टेन्स इन्फाइनाइट हुन्छ। इन्फाइनाइट भएपछि के हुन्छ? इफ भी इज अ कन्स्ट्यान्ट भोल्टेज, then constant by infinite equal to always 0. That's why current 0 ideally. And this is possible when the diode is reverse biased. Hence,
The forward biased ideal diode behaves like a short circuit. It completely passes the current without any opposition, in the sense that the forward resistance is zero, and the reverse biased ideal diode like an open circuit. It completely rejects the current. And this is shown in the VI characteristics of an ideal diode. And this is the VI characteristics. This is the voltage. Always remember, voltage is in x-axis and the current is in y-axis. That's why called VI characteristics. And when forward biased भनेको greater than 0 हुने बित्तिकै के छ त रेजिस्टेन्स नहुने भएपछि यो के हुन्छ त मिनिममबाट म्याक्सिमम करेन्ट फ्लो हुन्छ, आइडियल इन्फाइनाइट हुन्छ करेन्टको भ्यालु। रिभर्स बायस हुने बित्तिकै के छ त यो करेन्ट टोटल्ली रिजेक्ट हुन्छ, भनेपछि यो डार्क लाइन आयो यता, भनेको यो VI क्यारेक्टरिस्टिक कभर भयो, यो अन भयो। फरवर्ड बायस हुने बित्तिकै अन हुन्छ, 0 प्लस हुने बित्तिकै फरवर्ड भोल्टेज, अनि रिभर्स बायस भनेको भोल्टेज चाहिँ 0 लेस देन 0 हुने बित्तिकै के छ त यसरी अफ हुने भयो। त्यसैले यसलाई स्विचको रूपमा पनि युज गर्छ, त्यो यहाँ छ। Therefore, an ideal diode acts like an automatic switch, and the switch is closed, means switch is on. Switch is on when the diode is forward biased, because it provides a closed path to current flow. That's why switch is on. And is opened, also called, this is also called switched off when it is reverse biased. This represents open circuit, and to flow current we need closed path. So this is not a closed path, so current rejects or switch off. यसलाई थिच्यो, घरको स्विच हेर्नु, यसलाई थिच्यो, क्लोज पाथ पायो, त्यसपछि करेन्ट फ्लो हुन्छ। अब यसलाई चाहिँ हामीले अफ गर्ने भनेको यसरी हुने रहेछ, सर्किटलाई ब्रेक गर्ने रहेछ, ओपन गर्ने रहेछ यहाँ, त्यसपछि पाथ पाएन, करेन्ट फ्लो हुने र भयो। अब धेरै ल्याङ्ग्वेजमा यसलाई मैले बताएँ, यो तिमीहरूले पहिला पढेको पनि हो, मैले त्यसमा त्यही भएर धेरै लगिनँ है, बुझ्यो? यो गरेको यहाँ त्यत्तिकै यो आइहाल्यो, टेन्सन नलिने। नम्बर 2, terminal characteristics of junction diodes. Number first is the practical diodes. So terminal characteristics, or it is also called the VI characteristics of junction diode. भनेपछि यो practical diode को लागि हो। अब practical diode मा के हुन्छ त हेर्नु पर्यो, फर्स्ट लाइनमा हेर्ने, पहिला पढिसकेको, त्यसैलाई मैले एकपटक फेरि तिमीहरूलाई क्लियर गरिदिने केही कन्फ्युजन छ भने। Unlike the ideal diode, practical diodes have some very small forward resistance RF, and the voltage drop across it is denoted by VTD. कुनैमा VT मात्रै लेख्छ, VTS पनि लेख्छ, VT नट पनि मात्रै पनि लेख्छ, मैले VTD लेखेँ। डायोड थ्रेशोल्ड भोल्टेज, D बाट डायोड, T बाट थ्रेशोल्ड, V बाट भोल्टेज is 0.7 volt for silicon diodes and 0.3 volt for germanium diodes. अब यसलाई 0 गरिदियो भने रेजिस्टेन्स 0 भयो भने के हुने रहेछ त, यो 0.7 भोल्टेज 0 हुने रहेछ, त्यो आइडियलको केसमा भयो, प्र्याक्टिकलमा यो हुने रहेछ। And similarly, practical diodes, unlike the ideal diodes, does not behave as an open circuit, but it has a very high reverse resistance. It is denoted by RR. R stands for reverse, and next R is the resistance. So this is the symbol of practical diode symbol. Ideal छ भने यसमा माथि आइडियल लेख्ने हो नि, भनेपछि यसलाई केले रिप्रेजेन्ट गर्ने भयो त, यसमा एउटा स्मल RF हुने रहेछ, जसलाई मैले RD पनि भन्छ, डायोड रेजिस्टेन्स। बेसिकल्ली यो RF लाई RD लेखेको छु मैले यहाँ, मैले करेक्सन गरिदिउँ ल, बुकबाट कुनैमा RF कुनैमा RD लेख्छ। र थ्रेशोल्ड भोल्टेज, यसमा ड्रप हुने भोल्टेज के भयो त, हाम्रो चाहिँ 0.7 भोल्ट भयो, त्यही भएर यो 0.7 भोल्ट VTD भनेर लेखियो। भनेपछि यो डायोडलाई के गरेको त हामीले, यो फरवर्ड रेजिस्टेन्स र भोल्टेज ड्रप
थ्रेसोल्ड भोल्टेजले रिप्रेजेन्ट गरेको, यसलाई भन्छ मोडेलिङ। यहाँ चाहिँ यो भनेको यो प्लस माइनस यो यहाँ हेर्ने यो भिडी छ यहाँ हैन, त हामीलाई सजिलो हुने भयो। भिडी भएपछि डायोड भोल्टेज हो, यो डायोड भोल्टेज हो। र एउटा कुरा मैले यहाँ तिमीहरूलाई बताउनु पर्ने, मैले यहाँ के गरेको छु त, यहाँ स्मल आई छ, सबस्क्रिप्टमा क्यापिटल डी छ। यो भनेपछि यसमा के हुनसक्छ त, यसको पोसिबिलिटी भनेको यसमा चाहिँ एसी प्लस डिसी हुन्छ। हामीले के गर्नुपर्छ, पछि गएर सुपर इम्पोजको केस गर्नुपर्ने हुन्छ है। अहिले त पछि नोटेसन आउने बेलामा म बताउँछु, यसको एनालाइसिसमा छ फेरि। अब हामीले फिगर बीबाट यहाँबाट यो प्लस छ यो माइनस छ, नभएदेखि यसलाई मैले यहाँबाट यसरी लिएर यहाँ प्लस गर्ने, यसरी हैन, यो मैले प्लस टर्मिनल बनाएँ। मैले यहाँबाट यसरी लिएर, तिमीलाई कन्फ्युजन हुन्छ भने है, मैले यहाँ माइनस टर्मिनल लिएर आएँ भने के हो त, यो डायोड भोल्टेज हो नि त, क्लोज पाथ भयो नि त, करेन्ट आइडी फ्लो हुने भयो यसरी। अब यसमा के गर्नु पऱ्यो, मैले केबिएल लाउनु पऱ्यो, भिडी माइनस भिटिडी माइनस आइडी आरडी इक्वल टु 0। देयरफोर भिडी इक्वल टु भिटिडी प्लस आइडी आरडी। त्यही भएको भएर यहाँ लेखेको ये फ्रम फिगर वी हैव by applying we obtain this equation by applying KVL in this circuit. The circuit ma bhansi VD equal to VTD plus ID RD, where VTD is the diode threshold voltage, which is equal to 0.7 volt for silicon diode and 0.3 volt for germanium diode. यो आयो हैन हामीले गर्ने बेलामा। अब बल्लमा क्यारेक्टरिस्टिक्समा गए। The VI characteristics or terminal characteristics of a diode is simply a curve. So characteristic, it is called the diode characteristic curve as well, or graph between the voltage across its terminals VD terminal and the current flowing through it is the ID. VD in volt, ID in milliampere. And the characteristics is studied under the three distinct regions. Number A is the forward bias region determined by VD is greater than 0, that is for the positive voltage, and the reverse bias region determined by VD is less than 0, and the breakdown region determined by VD is less than minus BZK. यहाँ देखाएको छ फिगरमा। अब फिगरलाई मैले बनाउँछु हैन, फिगरलाई बढाउँ, केही फरक पर्दैन। त्यसपछि हेरौँ यो फिगरमा, यसैलाई हो हामीले पढ्ने। करेन्ट छ, भोल्टेज छ। अब यो हामीले बढाउँदै लगे यसरी आयो। यसमा चाहिँ लार्ज स्केलमा गरेको हो, एक्सपान्डेड स्केल भनेको छ। नत्र तिमीहरूलाई सरले मैले यहाँ पढाउँदा सरले पढाउँदा यसरी लिएर जानुहुन्थ्यो। एक्सपान्डेड स्केलमा हामीलाई सजिलो हुने भएको भएर यसरी डाइरेक्ट यसरी आएको, नत्र भने हामीले चाहिँ लैजाने बेलामा यसरी आएको हुन्छ हैन। अब के छ त, यो VTD 0.7 भोल्ट भन्दा मिनिमम हुने बेलामा करेन्ट एकदम नेग्लिजिबली फ्लो हुन्छ। किन भन्दाखेरि त्यस 0.7 भोल्ट जुन छ थ्रेसोल्ड भोल्टेज, त्यसलाई ओभरकम गर्नलाई लाउने भयो। त्यसपछि के छ, यो अब थ्रेसोल्ड भोल्टेज यो भयो। त्यसपछि हेर्ने करेन्ट भोल्टेज बढाउँदा फेरि करेन्ट पनि शार्पली बढेको छ, प्रोपोर्सनल्ली बढेको छ। यो भोल्टेजको रेन्ज भयो, यो भने यो करेन्टको रेन्ज भयो, यसरी बढेको हुन्छ हैन। यस हामीले हेरियो। त्यसैले यसलाई के गरेको छ, फरवर्ड रिजन। यसमा के हुन्छ, लार्ज भोल्टेज लार्ज करेन्ट पनि भन्छ। थ्रेसोल्ड भोल्टेज रिजन पनि भन्यो। राइट साइड स्मल भोल्टेज लार्ज करेन्ट, सरी हामीले भोल्टेजमा अलिकति चेन्ज गरे पनि लार्ज करेन्ट फ्लो हुन्छ। बट आफ्टर द थ्रेसोल्ड भ्यालु, when VD exceeds VTD, then there is the sharply or appreciably rise in current in the small increment in voltage. त्यसैले स्मल भोल्टेज लार्ज करेन्ट रिजन भयो। अब रिभर्स क्यारेक्टरिस्टिक्समा हेर्ने। अब यसको करेन्ट इक्वेसन पनि छ अहिले, आइडी यो तल अर्को स्लाइडमा आउँछ हैन। अहिले बतायो भने फेरि त्यसको इक्वेसन यहाँ लेख्नुभन्दा अर्कोमा छ। जुन यो रिजन छ यहाँसम्म के हेर्ने, यो
यो भनेको रिजन के छ त रिभर्स बायस रिजन भयो VD इज लेस देन 0 यो कन्डिसनमा आयो यसमा के हुन्छ त रिभर्स बायसमा हामीले बढाउँदै लग्यो भने एकदमै नेग्लिजिबल एमाउन्टको करेन्ट फ्लो हुन्छ ड्यू टु द विच इज कल्ड द लिकेज करेन्ट एन्ड ड्यू टु द माइनोरिटी चार्ज क्यारियर्स त्यो पढेको नि पिएन जङ्सनमा फिजिकल स्ट्रक्चर एकपटक त्यो पनि हेर्ने पढ्ने अनि सजिलो हुन्छ तर अब के छ त हामीले बढाउँदै लग्यो भने के हुन्छ त एउटा पोइन्टमा गइसकेपछि के हुन्छ त त्यहाँ तिमीहरूको ब्रेकडाउन हुन्छ जसलाई जेनर ब्रेकडाउन भन्छ र त्यो भोल्टेजलाई के भन्छ त जेनर नी भोल्टेज भन्छ के स्ट्यान्ड्स फर नी यो हाम्रो घोडा जस्तो छ जेड स्ट्यान्ड्स फर जेनर किन भन्दाखेरि त्यो ब्रेकडाउन मेकानिजम जेनर हुन्छ र अर्को ब्रेकडाउन मेकानिजम एभालेन्सी जेनर डायोडको केसमा जेनर मेकानिजम एभालेन्सी मेकानिजम दुवै हुन्छ जुन पनि हुनसक्छ द्याट डिपेन्ड्स अन द भोल्टेज लेभल अर्को तिमीहरूको थर्मल ब्रेकडाउन पनि हुन्छ थर्मल ब्रेकडाउन भयो भने त्यो डायोड चाहिँ पर्मानेन्टली डिस्ट्रोय हुन्छ त्यही भएर यसमा के लेखेन त थर्मल ब्रेकडाउन मेकानिजम लेखेन त्यही भएर जेनरल ब्रेकडाउन मेकानिजम लेखेको अब जेनरल ब्रेकडाउन मेकानिजममा ब्रेकडाउन मेकानिजम फेरि जेनरल ब्रेकडाउन मेकानिजम पनि हुनसक्छ एभालेन्सी ब्रेकडाउन मेकानिजम पनि हुनसक्छ त्यो पनि तिमीले बेसिक इलेक्ट्रोनिक्समै सरले पढाएको हुनुपर्ने त्यसपछि के छ त भन्दाखेरि हामीले फेरि भोल्टेज बढाउँदाखेरि करेन्ट एकदमै सार्पली बढ्छ र यसलाई भन्छ यो ब्रेकडाउन रिजन र यति बेला के छ त हामीले एकदमै केयरफुल्ली अपरेट गरेको हुनुपर्छ यो VZK भयो त्यति बेलाको जुन करेन्ट छ द्याट इज द माइनस IZK भयो म्याग्निट्युड मात्रै भन्दाखेरि यो VZK रिभर्स बायस भनेपछि त नेगेटिभ भइहाल्छ थाहा छ तर हामीले म्याग्निट्युड गर्ने बेलामा चाहिँ लिँदाखेरि VZK र IZK मात्रै पनि भनिन्छ रिभर्स बायस भन्ने बित्तिकै अब हाम्रो कनेक्टिभिटी अपोजिट भइहाल्छ थाहा छँदैछ पोलारिटी त्यसमा केही पनि फरक परेन अब यही कुरालाई अर्को स्लाइडमा हेरौँ फेरि राम्रोसँग अब लाइन बाई लाइन जाउँला द फरवर्ड बायस रिजन when the terminal voltage VD is greater than 0 that is when VD is positive the diode is entered in forward bias region and in this case the forward current ID practically does not increase much until the forward bias voltage VD reaches a threshold voltage VTD where VTD equal to 0.7 volt for silicon diode and 0.3 volt for germanium diode. के भनेर पढेको थियो पिएन जङ्सनमा किन बढ्दैन भनेर भन्दाखेरि जुन तिमीहरूको थ्रेसहोल्ड भोल्टेज छ हैन त्यसलाई ओभरकम गर्नको लागि युज हुन्छ एप्लाई हुन्छ त्यसैले करेन्ट नेग्लिजिबल हुन्छ जब त्यो एक्सिड गर्छ अनि बल्ल हामीले भोल्टेज थोरै बढाउँदा पनि करेन्ट सार्पली बढ्छ भनेर पढेको थियो भनेपछि त्यसको फिजिकल स्ट्रक्चरको जुन थियो पिएन जङ्सनको फिजिकल स्ट्रक्चर त्यहाँबाट लिने रहेछ सेकेन्ड लाइन आफ्टर द डायोड भोल्टेज VD reach VTD the diode current ID rises sharply for a small increment in VD त्यसपछि अहिलेको फिगर देखिए थियो सार्पली गएको थियो हैन पहिला यसरी आएको थियो यो उ भइहाल्यो मैले अहिले सर्टमा बनाएँ पहिला यसरी आएको थियो VTD भएपछि सार्पली गयो बल्ल त्यो भन्न खोजेको र यो भनेको थ्रेसहोल्ड भ्यालुको भोल्टेज भयो VTD भयो योभन्दा तल नेग्लिजिबल एमाउन्टको करेन्ट फ्लो भयो and in the forward region the VD ID or ID VD characteristics is closely approximated by the diode current equation and this equation is also called the Shockley equation जसले बनायो उसैको नामबाट राखिदियो ID equal to IS e power VD by eta VT minus 1 where ID is the diode current, IS is the reverse saturation current which is also called the scale current. यसको बारेमा पनि अहिले आउँछ रिभर्स बायस रिजनमा and VD is the diode voltage, eta is a constant and it is called
emission coefficient and its value varies from 1 to 2. र यो इटाको केसमा एउटा सम्झिने कि न्युमेरिकल सोध्छ तिमीहरूलाई पछि सोधिरहेको छ त्यसमा इटाको भ्यालु दियो भने दियो दिएन भने 1 राख्ने फर सिम्प्लिसिटी त्यो चाहिँ सधैँ याद गरिरहने है बुझ्यो नि त्यो चाहिँ सधैँ याद गरिरहनु पर्यो and Vt is the thermal voltage which is equal to K into T by Q where K is the Boltzmann constant or the Boltzmann universal constant is given by the value of the constant is 1.38 into 10 to the power minus 23 joule per Kelvin and Q is the magnitude of electronic charge equal to 1.602 into 10 to the power minus 19 coulomb and capital T, this is the absolute temperature in Kelvin and we obtain the temperature in Kelvin by this definition 273 plus temperature in Celsius. अब 25 डिग्री सेन्टिग्रेडलाई हामीले केल्भिनमा लैजानु पर्यो भने जति डिग्री सेन्टिग्रेड दिन्छ त्यसमा 273 एड गर्ने रहेछ अब यो त तिमीहरू प्लस 2 बाटै पढिसकेको छ हिटमा थाहा छ तिमीहरूलाई त्यसपछि the reverse bias region when the terminal voltage Vd is less than 0 that is Vd is negative the diode is entered in this is the reverse bias यहाँ error भयो यो reverse हुन्छ है यहाँ reverse bias region in this region the diode current equation is the same but we have to place here minus मैले माइनस लेख्नु पर्छ है मैले यो एडिट गर्दा गर्दा सानो देखेको रहेछु तर तिमीहरूलाई अपलोड गर्ने बेलामा राम्रोसँग गरिदिन्छु यो Vd is greater than 0 भयो भने त्यही इक्वेसनमा प्लस Vd हुन्छ Vd is less than 0 मा माइनस Vd हुने हो अरु केही पनि फरक पर्दैन case when the magnitude of Vd is very greater than Vt that is the thermal voltage then e power minus Vd by eta Vt is very less than 1 in this case we can write Id is approximately equal to Is minus Is and this equation Ib this indicates that the diode current Id remains constant and approximately equal to Is therefore Is is called the reverse saturation current किन भन्दा स्याचुरेट हुने भयो यो भ्यालु Id diode current reverse bias मा maximum minus Is सँग magnitude equal हुने रहेछ in terms of magnitude त्यो भन्दा नबढ्ने रहेछ भनेपछि त्यो के हो त स्याचुरेसन लेभल हो तर के हुँदा फेरिको रिभर्स बायस कन्डिसन हुँदा फेरिको स्याचुरेसन लेभल रहेछ करेन्टको त्यसैले रिभर्स स्याचुरेसन करेन्ट Is भन्छ मैले यहाँ करेक्सन गर्नुपर्ने देखेको छु यहाँ एउटा फरवर्ड बायस हेर्नु पर्यो रिभर्स बायस लेख्नु पर्यो अनि यहाँनिर माइनस लेख्नु पर्यो त्यसले यहाँ पनि माइनस लेख्नु पर्यो बल्ल हुन्छ अब हेर्ने the breakdown region is entered when the magnitude of reverse voltage exceeds a threshold value called the breakdown voltage and this breakdown voltage is denoted by VZK. This is written ZK in subscript because this is the voltage at the knee of the VI characteristic curve in the above figure where the subscript Z stands for Zener and K denotes knee. अघि पनि बताएको सुरुमा फिगरबाट बताएको त्यही कुरालाई यहाँ फेरि एकपटक रिभाइज गरेको अब यो त उसमा पनि पढेको हो बेसिक इलेक्ट्रोनिक्समा पनि त्यति बेला कन्फ्युजन छ भने पनि अब अहिले बुझ्नु पर्यो नबुझेको कुन पोइन्टमा बुझ्दैन सोध्नु पर्यो In the breakdown region, the reverse current increases sharply with the small increase in reverse voltage. The reverse current can be controlled by an external circuitry with the help of an external resistance and this is always connected in series
which limits the power dissipated in the diode to a safe level. अब तिमीहरूको increases sharply भनेर भन्यो भने यहाँ हेर्ने फिगरमा हेर्ने अब यो जेनर ब्रेकडाउन भयो यहाँबाट भनेपछि यो पोइन्टमा हेर्ने यहाँबाट सार्पली इन्क्रिज हुन सुरु भयो त्यसपछि के छ त अलमोस्ट भर्टिकल छ भनेपछि अब यहाँ त के छ त हामीले भोल्टेज यसरी चेक गरे यसरी लिएर गयो अर्को भोल्टेज हामीले यसरी दियो भने यत्रो धेरै भोल्टेज थोरै लेभलको चेन्ज हुँदा पनि करेन्ट के हुन्छ त एकदमै धेरै चेन्ज हुन्छ अब भोल्टेज चेन्ज यहाँ हेर्नु पर्यो यसरी यो भर्टिकल तान्नु पर्यो अर्को पनि भर्टिकल तान्दा फेरि यहाँ तिम्रो यसैमा टच भयो भनेको एकदमै नेग्लिजिबल एमाउन्टको बढ्यो तर करेन्ट हेर्ने सार्पली इन्क्रिज भएको छ भनेपछि यस्तोमा के छ त करेन्टलाई लिमिट गर्नु पर्यो सेफ भ्यालुमा हामीले चलाउन जेनरल डायोडको कन्सेप्ट हो यो भने के गर्नु पर्यो करेन्टलाई लिमिट गर्नेको लागि त करेन्टलाई अपोज गरेर लिमिट गर्ने हो नि ल अहिले चाहिँ 20 एम्पियर मात्रै छ 20 मिली एम्पियर मात्रै छ अरूलाई रिजेक्ट भनेपछि त्यो अपोज गर्ने प्रपर्टी के हो रेजिस्टेन्स त्यसैले रेजिस्टेन्स हामीले सिरिजमा कनेक्सन गरिन्छ त्यो डायोडसँग यो कन्सेप्ट जेनरल डायोडमा पनि आउँछ याद गर्ने मैले अहिलेसम्म पढाएको कहीँ केही कन्फ्युजन छ किन भन्दा अब तिमीहरूलाई मैले फर्स्ट टाइम पढाइरहेको छु हुन त यो बेसिक इलेक्ट्रोनिक्समा पढेको हो तर पनि त्यस पहिला बेसिक इलेक्ट्रोनिक्समा पढ्दा र अहिले पढ्दा फेरि केही चेन्ज छ केही कन्फ्युजन छ भनेदेखि सोध है जसै सोद्धामा नि हुन्छ केही छ कि ठिकै छ यतिको स्पिडमा पढ्दा तिमीहरूले चाहिँ बुझेको छ भन्यो भने अब यही लेभलमा लिएर जाने होइन नभएदेखि कसरी लैजाने मैले त्यो पनि जान्नु पर्यो नि ठिक छ सर यतिको ठिक छ होइन बुझेको छ नि हजुर सर ठिक छ अनि स्लाइडहरू कस्तो छ मन परेको छ कि नै स्लाइड्स ठिक छ सर या तिमीहरूको स्लाइड भनेर स्लाइडको हिसाबमा बनाएको छैन कम्प्लिट नोटै बनाएको हो यो त्यही एररहरू यो क्लास लिँदा फेरि एरर देखिँदो रहेछ कि मैले फेरि 100% आफूले टाइप गरेको फिगर मात्रै मैले डिफ्रेन्ट बुकबाट इन्टरनेटबाट हेरेर गरेर सुइटेबल कुन छ लिएको तर यो टाइप गरेको त सबै आफैले त्यही भएको भएर छैन मैले उ गरेको छैन कि तिमीहरूको कपी पेस्ट कुनै कहीँ पनि गरेको छैन मैले त्यही भएर अर्को छ न्युमेरिकल पर्पजको लागि यो धेरै आउँछ डिटर्मिनेसन अफ डायोड करेन्ट्स यो पहिला पनि पढेको होला बेसिक इलेक्ट्रोनिक्समा नपढे पनि ठिकै छ डायोड कन्स्ट्यान्ट IS and eta can be determined either from exponentially measured VI data or from the VI characteristics. अब यसमा धेरै प्रोसेसहरू हुन्छ ग्राफिकल म्याथमेटिकल होइन इटरेटिभ त्यो छ त्यही भएको भएर हामीलाई यसको चाहिँ कन्सेप्ट चाहिने हो द डायोड करेन्ट इज गिभन बाई बेसिकली यहाँ भिडी भनेपछि यहाँ फरवर्ड बायस रिजनमा दियो यसमा नेचुरल लग लिने ln ID = ln IS e पावर भिडी बाई इटा भिटी -1 अब ln1 भनेको 0 हुन्छ त्यसैले यो लेख्नु परेन तल ln ID = ln IS प्लस एक्सपोनेन्सियल भनेको के हुन्छ ln A * B भयो ln A भयो प्लस ln B ln र E भनेको के हो फेरि यो एक्सपोनेन्सियल भनेको के हो एन्टी लगारिदम हो कि नै भनेपछि ln र ln इन्भर्स के हुने भयो क्यान्सल हुने भयो भनेपछि भिडी बाई इटा भिटी मात्रै रह्यो ड्यू टु द प्रपर्टी अफ लगारिदम लग पढ्दाखेरिको लग एन्टिलग पढ्दाखेरिको प्रपर्टिज युज गरेको सो ln ID यता जाँदाखेरि -ln IS = भिडी बाई इटा भिटी सो भिडी बाई इटा भिटी = ln ID बाई IS किन ln A बाई B भनेको ln A माइनस ln B थियो होइन देयरफोर भिडी = इटा भिटी ln ID बाई IS इक्वेसन सेकेन्ड आयो केही कन्फ्युजन छ यसमा छ भनिहाल है कहीँनिर बुझेको छैन स्टेपहरू भने लग लगारिदमको तिमीले चाहिँ प्रपर्टिजहरू पढेको हुनु पर्यो सजिलो हुन्छ होइन यो आइहाल्यो यसमा यो नेचुरल लग लिएको ln1 भनेको 0 या log1 बेस 10 भए पनि नेचुरल लग भए पनि 1 को 0 हुन्छ अब यो ln एक्सपोनेन्सियल भनेको एन्टी लगारिदम हो ln र एन्टी लगारिदम क्यान्सल हुन्छ ln A * B भयो ln A प्लस ln B ln इन्टु एक्सपोनेन्सियल भनेको ln इन्भर्स भिडी बाई इटा भिटी हुन्छ ln र ln इन्भर्स क्यान्सल भएपछि भिडी बाई इटा भिटी भयो
अनि त्यसपछि अरू मिलाएको यो डायोडको भोल्टेज भयो। हामीले चाहिने डायोड करेन्ट्स। इफ वी चेन्ज ln of base E to the base 10, equation second becomes Vd equal to 2.3 eta Vt 3 आउने भयो। अब यो क्यालकुलेटरबाट पनि तिमीले ट्राई गर्दाखेरि हुन्छ, नभएदेखि यो सम्झिनु पर्यो है। which shows that Vd is non-linear function of Id। किन लग भनेको के हो, लग एन्टिलग भनेको यो नन लिनियरिटी दिन्छ यसले। सो द डायोड भोल्टेज इज नन लिनियर फंक्शन अफ द डायोड करेन्ट। इफ अब के छ त डायोड करेन्ट्स निकाल्ने भनेको छ हैन। अब डायोड करेन्ट्स निकाल्ने, डायोड भोल्टेज केही फरक पर्दैन, एउटै हो। इफ ID1 is the diode current corresponding to the diode voltage VD1, then VD1 equal to 2.3 eta Vt log ID1 by Is. Similarly, if ID2, sorry, this is the ID2, इररहरु अलिअलि रहेछ है, करेक्सन गर्छु मैले, पछि के फरक पर्दैन, कपी पेस्ट गर्दा फेरि त्यो नमिल्या हो। इफ similarly, if ID2 is the diode current corresponding to diode voltage VD2, then VD2 equal to 2.3 eta Vt log ID2 by Is. Therefore, next line, therefore, the difference between diode voltages can be expressed by Vd2 minus Vd1 equal to 2.3 eta Vt log ID2 by Is divided by ID1 by Is हुन्छ भने Is क्यान्सल भएर ID2 by ID1 भयो। अब के छ त भनेदेखि यसमा हेरौँ, दिस सोज द्याट, लास्ट लाइन हेर्ने सबैले, दिस सोज द्याट फर अ डिकेड, डिकेड मिन्स अ फ्याक्टर अफ 10 चेन्ज इन डायोड करेन्ट ID2, द्याट इज इफ वी मेक ID2 इक्वल टु 10 ID1, the diode voltage will be changed by 2.3 eta Vt। अब मैले के गर्छु त ID2 को ठाउँमा 10 ID1 लेखेँ भने ID1 क्यान्सल हुन्छ, log 10 भनेको 1 हुन्छ। त्यही भएको भएर Vd2 माइनस Vd1 भनेको 2.3 eta Vt मात्रै रहन्छ भनेको हो। यो हामीले त्यसरी यो डायोड करेन्ट्सको केसमा यहाँबाट तिमीलाई न्युमेरिकल सोधिरहेको छ यो टपिकबाट, न्युमेरिकल पर्पजको लागि थ्योरीमा पनि सोध्छ। अब यसमा मैले Vd2 माइनस Vd1 गरेँ, तिमीहरूले ID2 माइनस ID1 गर्दामा पनि केही फरक पर्दैन, जसरी पनि यो आउनु पर्यो, बस त्यति हो। केही छ अहिलेको यो टपिकमा डिटर्मिनेसन अफ डायोड करेन्ट्स। मैले Vd2 माइनस Vd1 गरेँ, तिमीले ID2 माइनस ID1 गरे पनि हुन्छ। अब कुनै बुकमा कसरी गरेको हुन सक्छ, केही फरक पर्दैन। केही छ नजानेको भनेदेखि सोध्ने। नहीं सर। ठिक छ नि हैन? ल ठिक छ, त्यसो भए मैले अर्को टपिक स्टार्ट गर्छु। बुझेको छैन भने पनि सोध है। नेक्स्ट टपिक इज मोडलिङ अफ प्र्याक्टिकल डायोड्स। यो तिमीहरूले पढिसकेको चिज हो, त्यसैलाई मैले फेरि एकपल्ट रिभिजन गर्ने हो। यो मैले अघि नै भनिसकेँ कि च्याप्टर 1 मा तिमीहरूले नपढेको टपिक सायद चाहिँ कि त्यही अगाडिको डिटर्मिनेसन अफ डायोड करेन्ट्स त्यो इक्वेसन थियो, नत्र सबै पढिसकेको चाहिँ हुनुपर्छ। मोडलिङमा हेर्ने, फर्स्ट अफ अल वाट इज मोडलिङ? सो मोडलिङ अफ सेमिकन्डक्टर डायोड or other semiconductor devices like JFET, like FET, BJT, op-amp, and so on, is the process of representation of that device by its equivalent circuit, and this equivalent circuit consisting of basic components or the basic electric components like resistors, inductors, capacitors,
and signal sources. And the signal sources always includes voltage source and current source. Without the loss of its functional behavior. Always remember that the functional behavior should not alter or should not change. The circuit that represents the semiconductor device is called model. And why modeling is necessary? The answer is here. Modeling is done to simplify the analysis and design of diode or any other semiconductor devices. So, the modeling is done to simplify the analysis and design of diode circuits. ट्रान्जिस्टरमा दियो भने ट्रान्जिस्टर सर्किट्स, op-amp दियो भने op-amp circuits. लेख्नु पर्यो. And modeling of practical diode includes constant voltage drop DC model, piecewise linear DC model, low frequency small signal model. This is the small signal AC model. तिमीहरुको एक्सपोनेन्शियल मोडल पनि हुन्छ. योभन्दा अगाडि जुन हामीले पढ्यो फरवर्ड बायस रिजनको केसमा त्यसलाई एक्सपोनेन्शियल मोडल पनि भन्छ. अब बुकहरु अनुसार फरक पर्छ, केही फरक पर्दैन. बुझ्ने हो जसरी भए पनि. नंबर फर्स्ट कन्स्टेन्ट भोल्टेज ड्रप डीसी मोडल. कन्स्टेन्ट भोल्टेज ड्रप डीसी मोडलमा के हुन्छ त भन्दाखेरि हामीले VD इक्वल टु VTD गरिन्छ, डायोड थ्रेशोल्ड भोल्टेज. सो द कन्स्टेन्ट ड्रप DC model assumes that a conducting diode has voltage drop VD that remains almost constant and is independent of the diode current. Independent of the diode current भनेर कसरी भयो अहिले हेर्ने. Therefore, the diode characteristics become a vertical line at the threshold voltage, that is VD equal to VTD. फिगरबाट हेर्ने के भयो त लेस देन 0.7 भोल्टमा कन्डक्ट हुँदैन, 0 भयो. अब थ्रेशोल्ड भोल्टेज इक्वल हुने बित्तिकै यो अन भइहाल्यो. आइडियल केस भयो भनेपछि भर्टिकल लाइन भयो. यसलाई के गर्ने त अब डायोड छ भने त्यसलाई रिप्रेजेन्ट गर्ने यो VD भयो. त्यसपछि यहाँ आयो यो आइडियल डायोड भयो, आइडियल. त्यसपछि VTD ले रिप्रेजेन्ट गरे. कतिपयमा यो लेख्दैन, यो मात्रै दिन्छ, यो मात्रै दिन्छ, यो नलेख्दैन कतिपय बुकहरुमा. जसरी गर्छौ गर, इट डजन्ट म्याटर. So the diode voltage VD is expressed by VD equal to VTD for VD is greater than or equal to VTD. तो हुने बित्तिकै VTD हुन्छ, जतिसुकै भोल्टेजमा राखौं म्याक्सिमम यति हुन्छ, करेन्ट हाई हुन्छ. And VD equal to 0 for VD is less than VTD. VD equal to 0, VD is less than VTD भयो. न हामीले त्यसरी गर्न पाइयो. यो भनेको कन्स्टेन्ट DC ड्रप मोडल. कहिलेकाहीँ के भन्छ त तिमीहरूलाई यो 3 मार्क्समा सोध्छ. ड्र द इक्विभ्यालेन्ट सर्किट अफ अ कन्स्टेन्ट DC मोडल अफ अ डायोड भने यो दुईटा बनाउनु पर्यो. यो क्यारेक्टरिस्टिक्स भयो VI, यो चाहिँ इक्विभ्यालेन्ट सर्किट भयो अर सर्किट मोडल भयो. यो दुईटा बनाउनु पर्यो. सोधिरहेको छ 3 मार्क्समा. नाउ द पिसवाइज लिनियर मोडल. अब हाम्रो के थियो त प्र्याक्टिकली जाने बेलामा भनेदेखि प्र्याक्टिकल मोडल हाम्रो कस्तो थियो त यसरी आएको थियो. फरवर्ड बायसमा यसरी आउने हैन, अनि यसरी आएर अनि यसरी बढेको थियो. अनि यहाँबाट यो यसलाई थ्रेशोल्ड भनेको हो. अब अलि रफ जस्तो भयो हैन. यहाँ यसरी लिएर जाउँ, यसरी यो भनेको प्र्याक्टिकल डायोडको भयो, एक्सपोनेन्शियल मोडल भयो. अब पिसवाइज लिनियर मोडल भनेर भन्यो भने त लिनियर भनेर भन्ने बित्तिकै स्ट्रेट लाइन चाहियो. त्यसैले लेस देन अर इक्वल टु VD डायोड भोल्टेज हामीले दिएको लेस देन अर इक्वल टु VTD मा के हुन्छ 0 भोल्ट भयो. यी एउटा स्ट्रेट लाइन भयो. हैन, एउटा स्ट्रेट लाइन भयो भने एउटा स्ट्रेट लाइन भयो. यहाँ यो ब्लू कलरको छ.
भनेदेखि के छ त अब त्यसपछि के हुन्छ त माथि चाहिँ तिम्रो भोल्टेज बढाउँदा फेरि करेन्ट पनि सार्पली बढ्छ यो जसको स्लोप भनेको 1/RD भयो यो 1/RD हामीले गरियो हैन स्लोप भयो बढ्दा करेन्ट पनि सार्पली बढेको छ यी भोल्टेज यति थोरै बढ्दा फेरि करेन्ट यति धेरै बढ्छ भनेपछि यो अर्को स्ट्रेट लाइन भनेपछि दुईवटा स्ट्रेट लाइनको कम्बिनेसन भयो लेस भिटिडीमा भर्टिकल लाइन भयो सरी होरिजेन्टल लाइन करेन्ट 0 ग्रेटर देन भिटिडीमा के हुन्छ त हामीले भोल्टेज भिडी बढाउँदा फेरि करेन्ट पनि के हुन्छ त सार्पली इन्क्रिज हुन्छ त्यसैले हल्का स्लोप आयो भर्टिकल लाइन भएन हल्का स्लोप आयो यसरी भनेपछि के हुन्छ त रेसिस्टेन्स मिनिमम हुन्छ भनी देखायो भोल्टेज थोरै बढ्दा करेन्ट धेरै बढ्ने भनेको के हो रेसिस्टेन्स मिनिमम हुने हो त्यसैले फर अ स्मल इन्क्रिमेन्ट इन भिडी द आउटपुट करेन्ट आइडी इन्क्रिजेस सार्पली ल्याङ्ग्वेजमा त्यो हो म्याथमेटिकल हाम्रो सर्किटमा जाने बेलामा द रेजिस्टेन्स इज भेरी मिनिमम एन्ड द भोल्टेज ड्रप एक्रस इट इज 0.7 भोल्ट भनेर पढेको सिलिकनको केसमा यो आइडियल डायोड भयो भिटिडी भयो अनि आरडी राख्नु पर्यो फरवर्ड रेजिस्टेन्स हामीले राखियो सो इन दिस मोडेल द डायोड डज नट कन्डक्ट व्हेन भिडी इज लेस देन भिटिडी 0 भयो एउटा स्ट्रेट लाइन भयो एन्ड इट कन्डक्ट्स फर VD is greater than or equal to VTD and represented by slope 1/RD and therefore if you apply KVL VD minus VTD minus ID RD equal to 0 therefore VD equal to ID RD plus VTD and this is valid for VD is greater than or equal to VTD. This is equation I. यहाँ हाम्रो के भयो त इक्वेसन I भयो बुझ्यो कन्फ्युजन छ भने भन्ने है केही बुझेको छ कि नै के छ कसो छ सोध्छ कन्स्टेन्ट डिसी भोल्टेज ड्रप पनि सोध्छ पिस वाइज लिनियर मोडेल पनि 3 मार्क्समा सोध्छ यति लेख्नु पर्यो 3 मार्क्समा सोध्दा फेरि तिमीले यति लेखेको हुनु पर्यो ड्र द पिस वाइज लिनियर मोडेल अफ डायोड भनेर सोध्छ यो बनाउने यति लेखिदिने 3 मार्क्स आयो सोधिरहेको छ ओल्ड क्वेसन्समा एन्ड सिमिलरली इफ यु वान्ट टु राइट द डायोड करेन्ट देन आइडी इक्वल टु भिडी माइनस भिटिडी बाई आरडी एन्ड आइडी इक्वल टु 0 फर भिडी इज लेस देन भिटिडी अहिले फिगरमै देखेको छ हेर्ने आइडी के छ भिडी लेस देन भिटिडीमा 0 छ यी त्योभन्दा माथि यहाँबाट आउँछ यी आइडी भनेको भिडी माइनस भिटिडी बाई आरडी भयो केबिएल लगाएपछि आयो यहाँ लो फ्रिक्वेन्सी स्मल सिग्नल मोडेल अब मैले तिमीहरूलाई एउटा क्वेसन सोधेँ है बुझ्छ तिमीहरूले बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ पढेको हो कि नै पढ्यो हो त्यस्तै बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्यो यो सब्जेक्टमा मलाई चाहिने अब त्यहाँ भएको सबै त जानेको राम्रो तर मिनिमम चाहिने भनेको तिमीहरूको नेटवर्क थ्योरम्समा तिमीहरूको के गर्नु पर्यो क्रिचअफ्स ल जानेको हुनु पर्यो एसिएल केबिएल त्यसको साइन कन्भेन्सन आइआर ड्रप र ब्याट्री त्यसको चाहिँ साइन पोजिटिभ कति बेला हुन्छ नेगेटिभ कति बेला हुन्छ या माइनस कति बेला लेख्ने प्लस कति बेला लेख्ने त्यो जानेको हुनु पर्यो त्यसपछि नर्टन्स थ्योरम र थेभेनिन्स थ्योरम अनि म्याक्सवेल्स लुप करेन्ट मेथड र तिमीहरूको नोडल एनालाइसिस अर नोडल इक्वेसन्स त्यसपछि सुपरपोजिसन थियरम एटलिस्ट यति तिमीहरूले राम्रोसँग जानेको हुनुपर्छ त्यसमा कतिको कन्फिडेन्स छ ल भन त मैले एकैपटक फर्स्ट डेमै अब धेरै कोर्स लगेर नि फाइदा छैन च्याप्टरै सकिन्छ कस्तो छ के छ ल भन त त्यसमा तिमीहरू कतिको आउँछ आउँदैन भन न नलजाइकिन जो बोल्दामा पनि हुन्छ हजुर ठिकै आउँछ सर अब दुई दुईवटा सब्जेक्टमा पढ्यो ठिकै आउँछ भनेर त भएन नि मैले त गराउने नै थियो केसिएल र केबिएल अनि लुप र एनालाइसिस अब तिनीहरू नै मैले गराउने हो त्यो जानिलाई यो सब्जेक्ट
त्यो जानेको हुनु पर्यो। अनि त्यसपछि मैले अहिले जुन यो मोडेलिङहरु बनाए तिमीहरुको हो यस्तो पिसवाइज लिनियर मोडेल भनेको यो रहेछ भनेर हो यो जानेको हुनु पर्यो बनाउन हैन। प्र्याक्टिकल डायोडको त्यही अनुसारको जानेको। प्र्याक्टिकल डायोडमा पनि यही हो नि, प्र्याक्टिकल डायोडको पनि यही हो, के फरक पर्दैन। के छ यो च्याप्टर यो टपिक पनि पढाउँ कि के छ? पढाउँ सर पढाउँ। पढ्ने अनि अहिलेसम्मकोमा बुझेको छैन भने भन, मैले त्यतैबाट लिएर जान्छ हैन। मलाई पनि त पढाउन मलाई नि सजिलो हुन्छ, केही फरक पर्दैन। अब त्यस्तै के छ त लो फ्रिक्वेन्सी स्मल सिग्नल मोडेल भनेको छ। लो फ्रिक्वेन्सी स्मल सिग्नल मोडेल यो सर्किट डायग्राम हो। यो के हो त आउटपुट्स भिडी एन्ड आइडी हो भनेको भिआई क्यारेक्टरिस्टिक कर्भ भयो। त्यसैको थ्रु हामीले यसमा इनपुटहरु दिएको हो र मेरो नोटमा भएको करेन्ट र भोल्टेज कुन कुन किसिमको मैले लेख्छु त बुझ्ने। यो तिम्रो के छ त यहाँ मेरो भिडी छ, यो स्मल भी स्मल डी छ, क्यापिटल भी क्यापिटल डी छ। अब मैले के लेखिदिन्छु त भनेदेखि स्मल भी यसले भन्दा अर्कोले लेखमा हाइलाइटरले यहाँबाट आउँछ, यो पेनबाट सजिलो हुन्छ। मैले लेख्ने बेलामा स्मल भिडी लेख्छु, यो स्मल भी भयो, मैले यसो घुमाएँ। अब अनि क्यापिटल डी लेखेँ, व्हिच इज इक्वल टु भिडी, दुईटै क्यापिटल भयो यसमा, भिडी प्लस भिडी, दुईटै स्मल। यसको मिनिङ के हो? मेरो नोटेसन यो हुन्छ जहाँ पनि, यो भनेको डीसी हो। अब यो तिम्रो चाहिँ ट्रान्जिस्टरमा पनि आउँछ, यो डीसी हो। डीसी भोल्टेज भनेको लार्ज सिग्नल पनि भन्छ, किन भन्दा सर्टेन भोल्ट्स हुन्छ यसमा। यो एसी हो, यसलाई स्मल सिग्नल पनि भन्छ। यसको चाहिँ म्याग्निट्युड भनेको हाम्रो चाहिँ मिली भोल्ट अर इभन लेस हुन्छ। यो स्मल सिग्नल एसी भयो। यो भनेको स्मल छ भोल्टेज करेन्टलाई, अनि सबस्टिट्युटमा क्यापिटल छ भने यो दुईटाको कम्बिनेसन भयो, सुपर इम्पोज भएको। यो के हुने हो त भन्दा फेरि यो डीसी भयो, यो डीसी करेन्ट, यो डीसी भोल्टेज भयो, यो क्यू पोइन्ट भयो, यो बुझे हैन, यो क्यू पोइन्ट भयो यहाँ हो। यो यसमा के हुने त यसको थ्रु यो डीसी भोल्टेजलाई के गर्ने त हामीले सर्टेन हामीले के गर्ने त टाइम भ्यारिङ सिग्नल दिने, एसी सिग्नल दिएपछि यसरी भ्यारी हुन्छ। भनेपछि यसलाई के भन्छ त कुनै बुकमा सुपर इम्पोज भन्छ, कुनै बुकमा के गर्छ त भन्दा इन्स्ट्यान्टेनियस डीसी सिग्नल भन्छ यसलाई। दिस इज द सुपर इम्पोज्ड व्हिच कन्सिस्ट अफ बोथ डीसी सिग्नल एज वेल एज स्मल एसी सिग्नल। इट इज कल्ड सुपर इम्पोज सिग्नल। सुपर इम्पोज सिग्नल पनि भन्छ, यसलाई इन्स्ट्यान्टेनियस भ्यालु पनि भन्छ, या इन्स्ट्यान्टेनियस डीसी भोल्टेज पनि भन्छ। यो बेसिकली कहाँ युज हुन्छ त भन्दा फेरि क्युसेन्ट भ्यालु, क्यू भ्यालु निकाल्ने ठाउँमा, क्यू पोइन्टको केसमा। यो एसी सिग्नल दिने, स्मल एसी सिग्नल दिने, त्यसमा सुपर इम्पोज गराउने, अनि बल्ल त्यसलाई हामीले के गर्ने त कम्बाइन इफेक्ट के हुन्छ भनेर यो सिग्नलले रिप्रेजेन्ट गरेको। करेन्टको केसमा पनि त्यही हुन्छ, कलेक्टर करेन्ट, बेस करेन्ट, इमिटर करेन्ट आउँछ ट्रान्जिस्टरमा हैन। अब त्यस्तै अब फेडमा गयो भने ड्रेन करेन्ट, सोर्स करेन्ट, गेट करेन्टको केस आउँछ। गेट करेन्ट त 0 हुन्छ हुन त, तैपनि हामीले चाहिँ मोडेलिङ गर्ने बेलामा चाहिन्छ। यो तिमीहरूको सेड्राइन स्मिथको बुक जुन 1 नम्बरको, त्यसमा पनि यही हो नोटेसन। मैले पनि यहाँ त्यही नोटेसन युज गरेको छु। अब कतिपय बुकमा सुपर इम्पोजको केस हुँदैन, सुपर इम्पोजको केस हुँदैन, बुझ्यो। अब डीसी छ भने
क्यापिटल लेख्छ, डिसी र एसीको मात्रै केस हुन्छ, छुट्टा छुट्टै स्टडी गर्छ, सुपर इम्पोजको केस छैन। जस्तै रोबोट बायोस्टेटमा छैन। भने एसी सिग्नल छ भने क्यापिटल भी लेखेर अनि सबस्क्रिप्टमा स्मल लेख्यो भने एसी, अनि सबस्क्रिप्ट भयो दुइटै क्यापिटल भयो भने डिसी, अनि क्यापिटल र सबस्क्रिप्टमा स्मल भयो भने एसी भन्ने छ। त्यो तिमीहरूले एकदमै याद गर्ने। कुन बुकमा करेन्टमा एसी करेन्ट, डिसी करेन्ट, एसी भोल्टेज, डिसी भोल्टेज र सुपर इम्पोज करेन्ट या सुपर इम्पोज भोल्टेजको नोटेसन के छ? रोबोट बायोस्टेटको केसमा बुकमा हेर्छौ भने एसी र डिसी सिग्नलको केसमा मात्र नोटेसन छ, सुपर इम्पोजको केसमा छैन। सेड्रानी स्मिथको लिएको छु मैले, त्यसमा सुपर इम्पोजको केस छ। बुझ्यो? त्यही भएर हामीले हेर्नु पर्यो। हामीले त्यही अनुसारको हेर्नुपर्ने हुन्छ। लो फ्रिक्वेन्सी स्मल सिग्नल मोडेल। अब यहाँ हेर्ने, यो डिसी भोल्टेज भयो, यो एसी भोल्टेज भयो, यो साइनोसोइडल छ। सेड्रानी स्मिथको बुकमा त्यहाँ तिमीहरूको यसलाई चाहिँ ट्रायङ्गुलर वेभ लिएको छ, यसरी लगेको छ। मैले यहाँ साइनोसोइडलको केस लिएँ, केही फरक पर्दैन। त्यसलाई सुपर इम्पोज गरिसकेपछिको यो डायोड करेन्ट भयो, यो सुपर इम्पोज हो। यो डायोड करेन्टमा पनि के छ त, क्यापिटल आई क्यापिटल डी प्लस स्मल आई स्मल डी छ, एसी र डिसी दुवै हामीले त्यसरी लिइन्छ। त्यही अनुसारको यो आइडी भयो, क्विसेन्ट भ्यालु अफ करेन्ट, भिडी क्विसेन्ट भ्यालु अफ द डायोड भोल्टेज। अब यो भिएम भनेको यहाँ चाहिँ म्याक्सिमम म्याग्निट्युड हुने भयो हैन। त्यसैले यो चाहिँ भनेको मिनिमम भोल्टेज भयो, भिडी माइनस भिएम गर्यो। यो म्याक्सिमम भयो, भिडी प्लस भिएम भयो। दुईटाको डिफ्रेन्स गरेर त कति हुन्छ, भिडी प्लस भिएम माइनस भिडी माइनस इन्टु माइनस प्लस भिएम गर्दा फेरि 2 भिएम जान्छ। यहाँदेखि यो भिएम भयो, तल भिएम भयो, 2 भिएम भयो, किनभने यहाँ दिएको छ यी भिएम हाफमा, भनेपछि फुलमा जानु पर्यो भने 2 भिएम भयो। सो डेल भिडी इक्वल टु 2 भिएम हुने रहेछ। यो डेल भिडी इक्वल टु 2 भिएम हुने भयो। त्यसमा के गर्ने त, हामीले क्विसेन्ट भ्यालु यो डिसी डिटरमाइन गरिसकेपछि अनि बल्ल हामीले एसीलाई के गर्ने त, यसरी अप्लाई गर्ने हो। र त्यो दुईटाको कम्बिनेसन भनेको यो भिडी प्लस माइनस प्लस भिएम छ, यता माइनस भिएम छ। त्यसैले जनरल लेख्ने बेलामा भिडिटी बिकज भ्यारिज विथ टाइम इक्वल टु भिडी, दिस इज द कन्स्ट्यान्ट डिसी or the quiescent DC value, and this is the VDT is the small signal time varying signal whose magnitude is small, lies in the range of millivolt or even less, but the frequency may vary. हामीले यसरी गरिन्छ। जस्तै यो करेन्ट भयो भने पनि यो डेल आइडी भयो, यो डेल आइडी बाई 2 भयो। यो आइडी यता गयो यसरी, यहाँबाट आयो साइन भएको भएर यहाँबाट आयो 0 बाट, कस लेखेको भए माथिबाट लिएर आउनु पर्थ्यो यसरी। त्यो पनि बुझ्नु पर्यो हो। अनि स्मल लो फ्रिक्वेन्सी स्मल सिग्नल मोडेल हो। अब हाई फ्रिक्वेन्सी पनि मोडेल पनि हुन्छ। हामीले लो फ्रिक्वेन्सीमा हेरेको यो, त्यसैलाई हेर्नु पर्यो। अब यहाँ हेर्ने, इन इलेक्ट्रोनिक सर्किट्स a DC supply normally sets the DC operating point of electronic devices including diodes, and an AC signal is usually then superimposed on the operating point. अहिले मैले देखाएको operating point पनि देखाइहालेँ, त्यही कुरा यहाँ फेरि एकपल्ट हेरेको हो। Thus the operating point, which consists of both DC component and an AC signal, will vary with the magnitude of the AC signal. The varying signal with the magnitude of AC signal is known as the instantaneous DC signal. तो superimpose signal पनि भन्छ।
For this situation, the diode is best modeled by a resistance called AC resistance. This is called the dynamic resistance or small signal resistance and represented by RD. D is the dynamic, R is the resistance. And a DC voltage VD is applied to the diode which sets the operating point. DC voltage always sets the operating point, and a time varying signal, in this case sinusoidal signal VD equal to Vm sin omega t, is given in the figure circuit and the figure is superimposed on this DC signal. And under small signal conditions, the characteristics around the Q point is the operating point, can be approximated by a straight line and modeled by the AC resistance RD, where RD equal to del ID by del VD at Q point. यही कुरा फेरि फिगरमा हेरौँ। यहाँ हेर्ने पहिला यो क्यू पोइन्ट डिटरमाइन गर्यो, यो ई हो, यो क्यू पोइन्ट भयो यो। त्यसपछि यो क्यू पोइन्टबाट बल्ल हामीले के गर्ने त टाइम भ्यारिङ स्मल एसी सिग्नल हामीले सुपर इम्पोज गराउने हो अनि कम्बाइन इफेक्ट हेर्ने हो। त्यसरी हेर्दाखेरि के छ त यो फरवर्ड क्यारेक्टरिस्टिक्स भयो। अब यो कहाँ सेट हुन्छ त भन्दाखेरि जहिले पनि लिनियर रिजनमा यो हेर्नु हो, यो यसरी आएको छ, यो ई डायोड क्यारेक्टरिस्टिक कर्भ भयो, यो आएको छ। यो पोइन्टबाट यो दुईटा के छ त यो पोइन्टसम्म तिम्रो के छ त लिनियर छ, स्ट्रेट लाइन छ अलमोस्ट। त्यही भएर यहाँ आयो, यता यसरी आयो, यो सेन्टर पोइन्ट भयो क्यू। यो भनेको के हो त एक्टिभ मोड अफ अपरेसन हो। डायोड अपरेट्स इन एक्टिभ मोड नाउ। एक्टिभ मोड अफ अपरेसन पनि भन्छ लिनियर रिजनलाई। ट्रान्जिस्टरको केसमा जाने हो भने बिजेटी र फेडको केसमा यो अपरेसनको मोडलाई के भन्छ त एक्टिभ मोड अफ अपरेसन भन्छ। र ट्रान्जिस्टर एज एन एम्प्लिफायर, इफ वी वान्ट टु युज ट्रान्जिस्टर एज एन एम्प्लिफायर, देन द ट्रान्जिस्टर मस्ट बी अपरेटेड इन दिस एक्टिभ मोड। जहिले पनि याद गर्ने। अब हामीले के गर्नु पर्यो त डिटर्मिनेसन अफ RD by Taylor series expansion. From figure A, the instantaneous diode voltage is given by VD equal to VD plus VD. मैले यहाँ T लेखिनँ किन भन्दाखेरि यो टाइम भ्यारिङ सिग्नल भनेपछि टाइमसँग डिपेन्ड हुन्छ। यो VD भनेको फिक्स्ड हुन्छ DC हैन, त्योसँग बल्ल यसलाई सुपर इम्पोज गर्ने हो। यो टाइम भ्यारिङ सिग्नल हुन्छ र ओभरअल पनि टाइम भ्यारिङ सिग्नल हुन्छ। यो DC को म्याग्निट्युडसँग यो अनुसार के हुन्छ त भ्यारी हुने भयो। एन्ड द डायोड करेन्ट ID इक्वल टु दिस इज द सुपर इम्पोज्ड इक्वल टु DC प्लस स्मल AC। इक्वेसन सेकेन्ड भयो। अब हामीलाई थाहा छ फरवर्ड क्यारेक्टरिस्टिक्समा डायोड भनेको इक्वेसन कति छ, ID इक्वल टु IS e पावर VD by eta VT minus 1, which is approximately equal to IS e पावर VD by eta VT। धेरै जसो बुकहरुमा IS e पावर VD by eta VT लेख्छ, त्यही भएर कन्फ्युज नहुने। ID इक्वल टु IS e पावर VD भनेको के हो त सुपर इम्पोज हो, यसमा DC हुन्छ यो प्लस AC हुन्छ, त्यही लेख्यो। अब यसलाई के गरेको त मैले टुक्राइदिएको e पावर A प्लस B भने e पावर A इन्टु e पावर B, IS भइहाल्यो। e पावर A इन्टु e पावर B भयो, where A is this term, B is represented by this term। अब यो भनेको के हो त IS इन्टु e पावर VD by eta VT कर्ली ब्राकेट भित्र लेखेको भनेको यो DC डायोड करेन्ट हो, ID हो यो E। अनि यो टर्म चाहिँ e पावर VD by eta VT रह्यो। DC प्लस AC दुवै आयो। हामीले निकाल्नु पर्ने के हो यो ID चाहिँ मात्रै निकाल्नु पर्यो। अनि बल्ल के हुन्छ त यो ID भयो, यो VD भयो। अब कहाँ निकालेको यो e पावर x, e पावर x सँग जाउँ त टेलर सिरिज एक्सपान्सनमा e पावर x भनेको कति हुन्छ, e पावर x भनेको which is equal to 1 plus x plus x square by 2 factorial x square by 2 factorial
सरी फ्याक्टोरियल गर्छु भनेको यसरी घुमिहाल्यो है त 2 फ्याक्टोरियल गरेको है त फेरि यो सबै डिलिट हुन्छ कि लेख्नु पर्यो भने 2 फ्याक्टोरियल हो यो डट मात्र गर्छु भनेको घुम्यो अब के छ त मैले फर्स्ट दुईवटा टर्म मात्रै लिन्छु हो यो 1 + x मात्रै लिन्छु e⁻x = किन अरु मैले लिन्न किन भन्दा फेरि लिनियर रिजन हामीले नन लिनियर क्यारेक्टरिस्टिक्सलाई पनि लिनियर बनाएर गरेको यहाँ फिगरमा हेर्ने किन हो यो पोइन्टदेखि यो पोइन्टसम्म के छ त अलमोस्ट लिनियर स्ट्रेट लाइन भनेर पढेको हो नि त भनेपछि लिनियर हुने भनेको त y = e⁻x = 1 + x मात्र लिनु पर्यो त्योभन्दा हायर अर्डर टर्मलाई के गर्नु पर्यो नेग्लेक्ट गर्नु पर्यो किन नेग्लेक्ट गर्ने भन्ने रिजन हो यो भयो स्ट्रेट लाइन भयो लिनियर रिजनमा भयो हामीले त्यसरी गरेको छ केही कन्फ्युजन छ भन्ने अब त्यही कुरा यहाँ छ यी if the amplitude of the sinusoidal voltage Vd is very small compared to eta Vt so that Vd by eta Vt is very less than 1 then we can use the Taylor series as Id is approximately equal to Id 1 plus Vd by eta Vt भनेको e⁻x छ भने 1 plus x गरेको where x equal Vd by eta Vt and since the diode operates in the linear region we neglect the higher order terms यो भन्दा अरु हायर अर्डर टर्म्स दिने बित्तिकै नन लिनियर रिजनको इक्वेसन हुन जान्छ लिनियर रिजनको इक्वेसन हुँदैन लिनियर रिजन हुनको लागि 1 + x मात्रै टर्म लिनु पर्यो x² / 2 फ्याक्टोरियल x³ / 3 फ्याक्टोरियल तिनीहरू टर्म लिनु पाइएन त्यसले नन लिनियरिटी दिन्छ किन भन्दाखेरि y = x² भनेको के हो त y = x² मात्र भन्यो भने के छ यो स्ट्रेट लाइन आउँछ आउँदैन केही नभनी यो सर्कल आउँछ या इलिप्स होला या हाइपरबोला होला नभए नि सर्कल आउने भयो एकदम सिम्पल वेमा भनेको मैले रफली बुझ्नको लागि टिचिङ लर्निङमा त्यही भएर लिनियर रिजन भयो नाउ कम्पेयर इक्वेसन सेकेन्ड एन्ड इक्वेसन IV अब यो के छ त ID = DC ID plus AC ID स्मल ID हो नि त यो DC plus AC स्मल ID गरेको भनेपछि स्मल ID भनेको कति नि भयो दिस ID by eta Vt into Vd हुने भयो सो Vd by ID = eta Vt divided by ID भयो Vd by ID भनेको के हो भोल्टेज बाइ करेन्ट भनेको के हो फेरि स्मल Vd भनेको AC भोल्टेज भयो स्मल ID भनेको दुईटै स्मल छ AC करेन्ट भयो भनेपछि the ratio of AC voltage to the AC current is AC resistance भयो but Vd by ID = RD where RD is the AC resistance or dynamic resistance or small signal resistance that's why or RD = Vd by ID = eta Vt by ID or Vd = ID RD where RD = eta Vt by ID therefore the low frequency small signal or AC model of diode is shown below यो स्मल AC सिग्नल भयो Vd यो स्मल AC करेन्ट ID भयो यो RD भयो भनेपछि हामीले यसरी रिप्रेजेन्ट गर्न पाइने रहेछ नभए कतिपय बुकमा यतिकै मात्र पनि लेख्छ यसलाई तिमीहरु यस्तो गरेर यतिकै पनि लेखिदिन्छ त्यो लेख्नु र यो लेख्नु एउटै हो यहाँ प्लस गर्छ हैन यता माइनस गर्यो यता Vd लेख्यो स्मल v स्मल d अनि यता स्मल r स्मल d rd अनि यहाँबाट आज करेन्ट आएको देखाइदिन्छ यसरी एरो हेड बनाएर यसलाई मैले स्मल I स्मल d पनि लेख्न पाउँछु मैले हो यो बनाउनु र यो बनाएको एउटै हो यो बनाउँदा फेरि तिमीहरुले क्लोज पाथ देख्यो अब हो यस्तो छ भने पनि याद गर्ने प्लस र माइनस छ यसमा भोल्टेज छ भनेपछि यो क्लोज पाथ हो यसरी बनाउन पाइन्छ यो यसलाई मैले यहाँ प्लस मात्र मैले यहाँ लेख्दिए प्लस Vd भयो प्लस टर्मिनल यो माइनस को लागि मैले ल्याएर यहाँ माइनस लेखेर भनेर लेख्दिए यी प्लस माइनस Vd भयो
यति मात्रै गरे पनि पायो, या यति पुरै बनाए पनि पायो। यो हामीले बुझ्नको लागि हो। भयो? केही छ कन्फ्युजन? स्लाइड बनाउन 1 हप्ता लाग्ने, पढाउन 1 दिनमा हुने हुन्छ, त्यस्तै छ है। त्यही भएर सधैँ तिमीहरूको चाहिँ 90 मिनट्स नै क्लास जान्छ भन्ने सोच नराख है। ल मैले आज यति गर्छु। हस् सर। केही छ तिमीहरूले मलाई दिनुपर्ने सजेसन? मैले दिएको यो तिमीहरू फास्ट भयो कि स्लो भयो कि स्लाइडमा केही कन्फ्युजन त्यस्तो केही छ कि कस्तो छ? स्लाइड मन पर्यो परेन? केही करेक्सन गर्नुपर्ने छ? सर यसरी बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। अब तिमीहरूको 3rd इयर 4th इयरमा पढाउनेमा त यसरी बनाएको। हजुर सबै ठिक छ। यसरी नै बनाएर दिएको, सबै आफूले टाइप गरेर सर राम्रो छ, प्लस माइनस एरर त हामी पनि हेरौँला नि सर, त्यसरी सरले मेहनत गरेपछि अलिअलि भनेर भन्थे। तैपनि मैले गर्दैछु। कतिपय यहाँ करेक्सन गऱ्यो, फेरि त इक्वेसन फर्मेटकोमा फेरि नहुने रहेछ, फेरि त मेटाएर इक्वेसन फर्मेटमै जानुपर्ने रहेछ के। तिमीहरूको यो नोटकै मैले चाहिँ यसमा चाहिँ टाइप गरेर बनाएको, केही फरक पर्दैन है। सर यो स्लाइड चाहिँ हालिदिनु ल। म तिमीहरूको यो यसमा एउटा टपिक बाँकी रहेछ मैले छुटेको। तिमीहरूको चाहिँ त्यो एभालेन्सी र जेनरल ब्रेकडाउन मेकानिजम भनेर बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पढेको हो कि नै? हो सर, पढेको छ। त्यसो भए त्यो चाहिँ नराखे नि हुन्छ होला नि है। त्यो मैले त्यो एउटा राखेको छैन। अनि अर्को त पिएन जङ्सन छ नि, सेमिकन्डक्टर, त्यसको सेमिकन्डक्टर, वाट इज सेमिकन्डक्टर, अनि टाइप्स अफ सेमिकन्डक्टर, पी टाइप र अनि एन टाइपको, इन्ट्रिन्सिक र एक्सट्रिन्सिकमा अब हेर्नु पऱ्यो। अनि त्यो प्लस अनि यो ब्रेकडाउन मेकानिजम मैले राखेको छैन कि, बेसिक इलेक्ट्रोनिक्समा पढेको होला, त्यही नोटले कभर गर्छ भनेर। किन फेरि इक्जाममा सोध्छ के, सोधिरहेको छ यही पटक पनि। तिमीहरूको सिनियरलाई पनि सोधेको थियो, डिफ्रेन्सिएट बिट्विन द एभालेन्सी एन्ड जेनरल ब्रेकडाउन मेकानिजम भनेर 4 मार्क्समा। फेरि नोट छैन गरेन भने त अप्ठ्यारो पर्छ। हुन त त्यस्तोहरू मैले यही क्वेसनमा असाइनमेन्टको रूपमा क्वेसन लेखिदिन्छु, हुन्छ? अनि अपलोड गरिदिनु ल है। अनि त्यसपछि अपलोड गरिदिन्छु, त्यो भयो भने सजिलो होला। हुन्छ सर। अरूको नि बनाउनु पऱ्यो। यति गाह्रो हुन्छ फिगरहरू खोज्दा, पाउँदै पाएन भनेदेखि त अब आफैले यहाँ A4 साइजको फुल स्केपमा तिमीलाई चाहिँ आफैले बनाएर फोटो पनि अपलोड पनि गर्नु परेछ यहाँ। किन आफूले जे खोजे त्यही अनुसारको पाउन सबै पाइने, तर मेरो आफ्नो नोटेसन अनुसार जुन छ यो सुपर इम्पोजको यताउति, यो अनुसार मैले आफूले जस्तो चाहे त्यस्तै चाहिँ नभएपछि अनि त्यसरी पनि गर्नु परिरहेछ। सिमुलेटरहरू तिनीहरू सबै भएदेखि त अब त्यो ग्राफ पनि आउँथ्यो होला। अब तिनीहरू पनि अब हेर्नु पऱ्यो, एकैपटक धेरै लोड पऱ्यो कि। हुन्छ ल, सबैले राम्रोसँग पढ, नबुझेको सोध गर है।